सत्ता समीकरणका 7 दल र केही स्वतन्त्र सांसदलाई मन्त्रीमण्डल विस्तारमा सकस गठबन्धनले तय गर्ने साझा कार्यक्रम र धारणाका विषयमा सर्वत्र चासो। राहदानी विभागद्वारा राहदानी वितरण कार्य हाललाई बन्द, सिस्टममा समस्या आएको भनाई। एमाले सहितको 7 दलीय गठबन्धनको सरकारमा सहभागी नहुने एकीकृत समाजवादीको निर्णय, जसपा पनि तत्काल सरकारमा सामेल नहुने। न्यून आय भएका परिवारका लागि नगद सहयोग गर्ने बेलायत सरकारको घोषणा र नेपाल टी20 लीग क्रिकेटमा विराटनगर सुपर किङ्सलाई 34 रनले पराजित गरेपछि काठमाडौँ नाइट्सको प्लेअफ सम्भावना कायमै, लुम्बिनी अल स्टार्सको लगातार दोस्रो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथै नवीन र म सन्तोष। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सत्ता समीकरणमा नयाँ गठबन्धन बनाएर अघि बढेका 7 दल र केही स्वतन्त्र सांसदलाई यतिखेर मन्त्रीमण्डल विस्तारमा सकस छ। गठबन्धनले ल्याउने न्यूनतम साझा कार्यक्रमलाई मन्त्रीमण्डल विस्तारको आधार मान्ने दलहरूको संख्या सरकारमा सामेल भएका भन्दा बढी भएकाले पनि यो कठिन देखिएको हो। नीति र सिद्धान्तमा फरकपन सहित सत्ता साझेदारीमा सहमति गरेका दलहरू गठबन्धनले कस्तो साझा कार्यक्रम र धारणा तय गर्ला सर्वत्र चासोको विषय बनेको छ। सिद्धान्त, नीति र विचारमा कुनै पनि कोणबाट एकरूपता र समानता नभएका सत्तारूढ 7 दलीय गठबन्धनका लागि अबको सत्ता यात्रा तय गर्ने दस्तावेजका रूपमा न्यूनतम साझा कार्यक्रमलाई लिएको छ। कतिपय दल त सरकारमा सहभागिताको न्यूनतम शर्त नै यही कार्यक्रमलाई बनाएका छन्। नेकपा एमालेका उपाध्यक्ष तथा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल संयोजकत्वको समितिले केही दिनमा कार्यक्रम सार्वजनिक गर्ने तयारी गरेको छ। सत्ता समर्थित सबै दलले भ्रष्टाचार नियन्त्रण र सुशासनलाई साझा प्राथमिकतामा राखेका छन्। एमालेले अर्थतन्त्रमा पछिल्लो समय देखिएको समस्या, रोजगारी सिर्जना, पूर्वाधार विकास लगायत कार्यक्रमलाई प्राथमिकतामा राखेको एमाले उपमहासचिव प्रदीप गेवाली बताउँछन्। मुलुकलाई सहज आयमा कसरी फर्काउन सकिन्छ र राज्यबाट प्रवाह हुने जति पनि सेवाहरू छन् जनताको घरघरमा पुग्नुपर्ने, तिनीहरूले सहज उपलब्धता कसरी गराउन सकिन्छ, सुशासनका क्षेत्रमा गर्नुपर्ने कामहरू कसरी त्यसलाई सहज तुल्याउन सकिन्छ, सुशासनको पाटो, यी विषयहरू चाहिँ सरकारले नीति कार्यक्रम आफ्नो कार्यक्रममा चाहिँ प्राथमिकतामा राख्नु भन्ने हामी ठान्छौँ। हामीले तदनुरूप सरकारलाई सुझावहरू पनि दिएका छौँ। जसरी संसदमा प्राप्त जनाधार सत्ता समीकरणको आधार बनेको छ, त्यसरी नै न्यूनतम साझा कार्यक्रममा पनि पार्टीले पाएको मतका आधारमा एजेन्डा समेट्ने तयारी कार्यदलको छ। सत्ता गठबन्धनको दोस्रो ठूलो दल माओवादी केन्द्रले भने चुनावी घोषणा पत्रमा समावेश मुद्दालाई नीति तथा कार्यक्रममा प्राथमिकता दिएको छ। माओवादी केन्द्रका नेता माधव सापकोटा सुशासनको क्षेत्रलाई ध्यान दिने, अर्थतन्त्रमा एउटा जटिलता र संकट उत्पन्न भएको छ, यसका बारेमा गम्भीरतापूर्वक अर्थविदहरूसँग राय परामर्श अन्तर्क्रिया सल्लाह गरिकन यसका बारेमा ठोस पहल कदमी लिने। मूलतः हामीले निर्वाचनका बेला पनि भनेका छौँ र आजको राष्ट्रको समस्या भनेको बेरोजगारीको समस्या, त्यो भनेको आर्थिक समृद्धि हासिल गर्नका लागि देखिने गरिकन काम गर्ने भनेर हामीले भनेका छौँ। यिनै विषयहरूका वरिपरि रहेर सरकारको साझा न्यूनतम नीति तथा कार्यक्रम तय हुन्छ। पहिलो पटक संसदीय तथा सत्ता अभ्यासमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले शिक्षा, कृषि जस्ता विषयलाई प्राथमिकतामा राखेको छ। सत्ता गठबन्धनमा तेस्रो शक्तिका रूपमा रहेको रासोपाले विदेशमा रहेका नेपालीको मताधिकारलाई पनि कार्यक्रममा समेट्न जोडबल गरिरहेको छ। प्रवक्ता मुकुल ढकाल भन्छन्, विदेशमा बस्ने नेपाली नागरिकले मत हाल्न पाउनुपर्छ भन्ने कुरालाई हामीले प्राथमिकताका साथ उठान गरेका छौँ। किसानले मल पाउनुपर्छ, मल कारखाना नेपालमा खोल्न सम्भव हुनुपर्छ। अहिले मल खरिदको जुन व्यवस्था छ यसलाई पनि परिवर्तन गरेर समयमा नै किसानले मल पाउनुपर्छ भन्ने कुरा छ। त्यस्तै शिक्षा ऐन एकदमै पुरानो छ, स्वास्थ्य ऐनको कुराहरू छ, शिक्षा स्वास्थ्य कुराहरूलाई जनताको पहुँचमा पुर्याउनको लागि समयानुकूल परिवर्तन गर्नुपर्छ। संविधान जारी भए पश्चात पहिलो पटक राष्ट्रिय पार्टी बनेको राप्रपाले राष्ट्रिय एकतालाई जोड दिएको छ। उसले पुस 27 गते राष्ट्रिय एकता दिवसलाई पृथ्वी जयन्तीकै रूपमा मनाउनु पर्ने शर्त पनि राखेको छ। पछिल्लो समय भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिने दावी गरेको राप्रपाले आफ्नो बटम लाइनमा कुनै पनि हालतमा तलमाथि गर्न नदिने स्पष्ट पारेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन राष्ट्रियताको सवालमा त्यो निर्णायकत्व चाहिँ नेपालको निर्णायकत्व नेपालीहरूकै हातमा हुने टाइपका हाम्रा क्रियाकलापहरू हुनु पर्यो हैन। राष्ट्रिय एकताका विषयहरूमा हामी स्पष्ट हुनु पर्यो। हाम्रो राष्ट्रिय एकताका आधारहरू के हुन् त्यसलाई सुदृढ गर्ने, सबल बनाउने खालका हाम्रा नीति कार्यक्रमहरू चाहिँ आउनु पर्यो। सुशासनको दृष्टिकोणले पनि भ्रष्टाचारको विरुद्ध हामीले कस प्रकारका क्रियाकलापहरू चाहिँ गर्छौं, त्यो कुराहरू पनि त्यहाँ चाहिँ झल्किनु पर्यो। सबै राजनीतिक दलले मुलुकमा स्थायित्व र आर्थिक समृद्धिको रटान लगाए पनि फरक पृष्ठभूमि र राजनीतिक सिद्धान्तबाट आएका दलहरूले आफ्नै एजेन्डालाई
न्यूनतम कार्यक्रममा घुसाउन खोज्दा परिणाम सोचे अनुरूप आउन नसक्ने विश्लेषकको बुझाइ छ। राजनीतिक सौदाबाजीका रूपमा नीति औपचारिकतामा मात्र सीमित हुने खतरा पनि उत्तेकै छ। विश्लेषक गेजा शर्मा वागले भन्छन्, अब अहिले पनि यो दलहरूले चाहिँ एजेन्डाका लागि चाहिँ गम्भीर र संवेदनशील भन्दा पनि एउटा औपचारिकताको लागि साझा नीति र कार्यक्रम बनाउने अभ्यास हुँदै आएको कारणले गर्दा अहिले चाहिँ अब कागजमा सबै कुरा राख्ने तर कार्यान्वयन नहुने सम्भावना चाहिँ बढी देखिन्छ। र त्यसप्रति सत्ता चाहेर दलहरू चाहिँ साझा नीति र कार्यक्रमप्रति अथवा वैचारिक कार्यक्रमप्रति अथवा सरकारको प्राथमिकताप्रति धेरै गम्भीर र संवेदनशील भएर यो मस्यौदा तय गर्न लागेको चाहिँ देखिँदैन। खालि औपचारिकताको लागि एक थान साझा नीति र कार्यक्रम बनाउने मनोविज्ञानले अभिमुख भएको देखिन्छ। सत्ता समीकरणको सबैभन्दा ठूलो दल एमाले र यसका अध्यक्ष केपी शर्मा ओली आफूले चाहे जसरी सत्ता चलाउन अनुकूलतामा भएकाले अन्य दलका कार्यक्रम ओझेलमा पर्न सक्ने वाग्लेको तर्क छ। अहिलेको गठबन्धनमा चाहिँ नेकपा एमाले निर्णायक पार्टी भएको कारणले गर्दा अब यो सरकार चाहिँ आफ्नो इशारा अनुसार चाहिँ चल्नुपर्छ, आफ्नो नीति र कार्यक्रम प्राथमिकता अनुसार चाहिँ चल्नुपर्छ भन्ने नेकपा एमालेका ओली र नेकपा एमालेको नीति र रणनीति भएको कारणले गर्दा सरकारमा साझेदार इभन प्रधानमन्त्री हुनुभएका माओवादी केन्द्रका प्रधानमन्त्री भए पनि इभन त्यो पार्टीको भूमिका समेत गौण हुन सक्ने सम्भावना बढी। गठन लगतै मितव्ययी हुने बताएको वर्तमान सरकारले दलीय भागवण्डा मिलाउनेका लागि संघ र प्रदेशमा मन्त्रालय फुटाउने तयारी गरेको छ। यसले अहिले गठबन्धन टिकाउन जे र जस्तोसुकै हदसम्म पनि दलहरू जान्छन् भन्ने दृष्टान्त स्थापित गर्नेमा शंका छैन। एक आपसमा सन्देहको लाभको अधिकतम फाइदा उठाउने प्रपञ्चमा गठबन्धन आबद्ध दलहरू लाग्दा सुन्दर र आकर्षक प्राणी बनाउन खोज्दा ऊँट बनेको तथ्य बिर्सन सकिँदैन। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। परराष्ट्र मन्त्रालय अन्तर्गतको राहदानी विभागले राहदानी वितरणको काम हाललाई बन्द गरेको छ। राहदानी लिनका लागि दिनहुँ सेवाग्राहीको भिड बढिरहेको बेला सिस्टममा समस्या आएको भन्दै विभागले सेवा बन्द गरेको हो। विभागकी निर्देशक दुर्पदा सापकोटाले आज एक सूचना जारी गर्दै पुस 17 गतेदेखि सिस्टममा समस्या आएको भन्दै अर्को सूचना जारी नभएसम्मका लागि राहदानी आवेदनको स्टाटस हेर्ने तथा वितरण कार्य अवरुद्ध भएको जानकारी दिनुभएको छ। विभागले समस्या समाधानका लागि निरन्तर कार्य गरिरहेको र सिस्टम पूर्ण रूपमा सञ्चालनमा हुन केही समय लाग्ने जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले बुस्टर डोज खोप तत्काल प्रबन्ध गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिनुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा सचिवहरूसँगको छलफलपछि उहाँले स्वास्थ्य मन्त्रालयलाई कोरोना विरुद्धको बुस्टर डोज खोप तत्काल प्रबन्ध गर्न निर्देशन दिनुभएको हो। छिमेकी मुलुक चीनमा नयाँ प्रजातिको कोरोना भाइरस संक्रमण उच्च बनेसँगै सर्वसाधारणको चासो बढेको छ। जनस्तरमा कोरोना फैलन नदिन आवश्यक निरोधात्मक र प्रवर्धनात्मक कार्यवाहीहरू गर्न तथा बुस्टर डोजको तत्काल प्रबन्ध गर्न उहाँले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिनुभएको छ। यसैबीच विदेशबाट फर्किने नेपाली नागरिकलाई 2वटा मोबाइल ल्याउन दिन प्रधानमन्त्री दाहालले पुनः निर्देशन दिनुभएको छ। विदेशबाट फर्किँदा व्यक्तिगत प्रयोजनका लागि आफूसँग अतिरिक्त मोबाइल ल्याउने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवरोध भएपछि प्रधानमन्त्रीको कार्यालयले अर्थ मन्त्रालयलाई पुनः निर्देशन दिएको हो। विदेशबाट फर्किँदा 2वटा मोबाइल ल्याउने विषयलाई सरल र सहज बनाउन नीतिगत जटिलता भए त्यसलाई कानून मार्फत फुकाउन समेत प्रधानमन्त्री दाहालले निर्देशन दिएको उहाँको सचिवालयले जनाएको छ। यात्रुले आफ्नो साथमा ल्याउन र लैजान पाउने निजी प्रयोजनका वस्तु सम्बन्धी आदेशमा विदेशबाट फर्कने यात्रुले एउटा मात्र मोबाइल ल्याउन पाउने व्यवस्था रहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले धेरै क्षेत्रमा विकृति र समस्या रहेको उल्लेख गर्दै नीतिगत सुधारका प्रस्ताव ल्याउन सचिवहरूलाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा सचिवहरूसँगको ब्रिफिङपछि प्रधानमन्त्री दाहालले जनताले दैनिक सेवा प्रवाहमा शास्ति खेपिरहेको फेरस्थिति पेश गर्दै एकले अर्कोलाई कमजोरी पन्छाएर उम्किन नपाउने बताउनुभयो। उहाँले 1 महिनाभित्र सर्वसाधारणले लिने दैनिक सेवाका काममा लाइनको शास्ति भोग्नुपर्ने अवस्था अन्त्य गर्न निर्देशन दिनुभएको छ। उहाँले सेवाग्राहीको भिड हुने कार्यालयमा अबको 1 महिनापछि पनि अहिले जस्तै लाइनमा बस्ने शास्ति देखिएमा सम्बन्धित पदाधिकारीलाई कारबाही गरिने चेतावनी समेत दिनुभयो। यसैबीच सरकारलाई पूर्णता दिने र विश्वासको मत लिने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा मन्त्रीपरिषदलाई पूर्णता दिने विषयमा सहमति भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा विश्वासको मत लिएपछि मात्रै मन्त्रीपरिषदलाई पूर्णता दिने सहमति भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग के कुरै समाजवादीले एमाले सहितको 7 दलीय गठबन्धन सरकारमा सहभागी नहुने निर्णय गरेको छ। काठमाडौँमा 2 दिन चलेको स्थायी कमिटी र पोलिट ब्युरो बैठकमा छलफल गर्दै सो पार्टीले तत्काल सरकारमा नजाने निर्णय गरेको हो। पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले पुष्पकमल दाहाल नेतृत्वको सरकारमा आफूहरूको सद्भाव रहे पनि तत्काल सहभागी नहुने र समर्थन नगर्ने निर्णय भएको बताउनुभयो। बैठकले सरकारमा सहभागीका विषयमा सचिवालयले थप छलफल गरेर अघि बढ्ने निर्णय गरेको प्रवक्ता खतिवड़ाले बताउनुभयो। नयाँ गठबन्धनको सरकारको बारेमा हामीले व्यापक छलफल गरेका छौं। बारेमा थप आवश्यक अध्ययन गर्नुपर्ने, छलफल गर्नुपर्ने, विचार विमर्श गर्नुपर्ने र यसले देश र जनताको लागि हितमा के कस्ता कार्यक्रमहरू ल्याउन सक्छ र हाम्रो दलसँग उसको राजनीतिक सम्बन्ध के कस्तो रहनेछ भनेर अझै धेरै कुरा बुझ्नुपर्ने भएको हुनाले यसको अन्तिम निर्णय गर्नको लागि पनि केन्द्रीय सचिवालयलाई पोलिट ब्युरोले अधिकार प्रदान गरेको छ। बैठकले वाम एकताका लागि छलफल गर्न सचिवालयलाई जिम्मेवारी दिने निर्णय पनि गरेको छ। पोलिट ब्युरो बैठकको निर्णयबारे जानकारी गराउँदै प्रवक्ता खतिवड़ाले भन्नुभयो, हाम्रो पार्टी सदैव वामपन्थीहरूको बीचमा एकता गर्ने, सहकार्य गर्ने, मोर्चा बनाउने र वामपन्थी जनमतहरूलाई एक ठाउँमा ल्याउने, त्यसको केन्द्र भागमा रहेर काम गर्ने कुरामा सधैँभरि प्रतिबद्ध छ। विगतमा पनि थियो, आज पनि छ र भोलि पनि यो जिम्मेवारीलाई हाम्रो पार्टीले पूरा गर्नेछ। यसकारण यसका लागि हाम्रो केन्द्रीय पोलिट ब्युरोले हाम्रो केन्द्रीय सचिवालयलाई यस सम्बन्धी क्रिया कार्य गर्नका निम्ति उसले अनुमति प्रदान गरेको छ र अब यो काम केन्द्रीय सचिवालयले संयोजन गर्दै अगाडि बढाउनेछ। सत्तारूढ गठबन्धनलाई समर्थन गरेको जनता समाजवादी पार्टी जसपा तत्काल सरकारमा नजाने भएको छ। 2 दिन काठमाडौँमा बसेको राजनीतिक समितिको बैठकले सरकारको नीति तथा कार्यक्रम र मन्त्रालय भागभण्डामा चित्त बुझे मात्रै सरकारमा जाने निर्णय गरेको प्रवक्ता मनिष सुमनले बताउनुभयो। सरकारलाई समर्थन गरेको जसपाले आफूहरूको सम्मानजनक स्थान माग गरेको छ। बैठकले विचार मिल्ने दलहरूसँग कार्यगत एकताका लागि नेता राजेन्द्र श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय समिति समेत गठन गरेको छ। सो समितिले विभिन्न दलहरूसँग वाम एकताका लागि छलफल अघि बढाउनेछ। जसपाको प्रतिनिधि सभामा 12 सिट रहेको छ। कोभिड महामारी पश्चात थलिएको मुलुकै पर्यटक क्षेत्रमा अहिले आन्तरिक पर्यटकले टेको दिइरहेको छ। निकै लामो समय पर्यटक विहीन जस्तै बस्नु परेको पर्यटन व्यवसायहरूमा आन्तरिक तथा बाह्य पर्यटकको आगमनले केही उत्साह थपिदिएको छ। सरकारले पर्यटक दशक घोषणा गर्दै गर्दा भर्खरै सम्पन्न आम निर्वाचन पछिको नयाँ सरकारसँग समेत पर्यटन क्षेत्र आशावादी छ। एक रिपोर्ट। कोरोनाले तहस नहस भएको पर्यटन क्षेत्रका उद्यमी र व्यवसायी अंग्रेजी नयाँ वर्ष 2023 को आगमनसँगै पछिल्ला पर्यटक विहीन वर्षलाई भुल्न चाहन्छन्। सन् 2022 मा मात्रै 6 लाख भन्दा बढी पर्यटक हावाई मार्ग हुँदै नेपाल भित्रिएको नेपाल पर्यटक बोर्डको तथ्याङ्क छ। सन् 2019 को अन्त्यबाट देखिएको कोरोना कहरले थला परेपछि नेपालका पर्यटक नगरीहरूमा पर्यटक देखिन छाडेका थिए। सन् 2020 मा 2,30,000 मात्रै पर्यटक नेपाल भित्रिए। सो संख्या सन् 2019 को भन्दा करिब 9,70,000ले कम हो। त्यस्तै सन् 2021 को तुलनामा 2022 मा 307% बढी पर्यटक नेपाल भित्रिएका छन्। सन् 2021 मा करिब 1,50,000 पर्यटक नेपाल भित्रिएका थिए। पछिल्ला केही महिना पर्यटकको संख्या बढेको मात्र छैन, भर्खरै मात्र सरकारले पर्यटन दशक घोषणा गर्दै वार्षिक 35 लाख पर्यटक ल्याउने महत्त्वकांक्षी योजना समेत सार्वजनिक गरेको छ। राजनीतिक स्थिरता कायम भएमा पर्यटकको संख्या अझ वृद्धि हुने बताउनुहुन्छ नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट नाटाका अध्यक्ष रमेश थापा। अहिले सबभन्दा ठुलो कुरो भनेको देशको पोलिटिकल सिचुएसन यदि स्टेबल भयो भनेदेखि जुन हिसाबले अहिले कोभिड पछिको जुन अहिले एसियन कन्ट्रीमा नै अहिले तपाईँको बढी इन्डिया र अलिकति सेकेन्डमा तपाईँको बङ्गलादेश आइरहेको छ। अहिले नेपालमा आइरहेको पर्यटक कोभिड पछि र युरोपियन सिजनलको हिसाबमा आइ नै राखेको छ र यो चाहिँ क्रमिक रूपमा वृद्धि हुँदै जान्छ र 3 वर्षमा जुन मात्रामा हुनुपर्ने हो पर्यटनको वृद्धि त्यो चाहिँ नै हुन्छ। पर्यटकको संख्यामा कमी आएसँगै विदेशी मुद्रा आर्जन 46%ले घटेको छ। अहिले विदेशी मुद्रा आर्जन करिब 13 अर्बमा सीमित छ। पर्यटकको औसत खर्च प्रति पर्यटक 48 अमेरिकी डलर छ। यसलाई प्रति पर्यटक प्रतिदिन खर्च $125 पुर्याउने र देशको कुल ग्रास्थ उत्पादनमा पर्यटकको योगदानलाई 10% सम्म पुर्याउने पर्यटक दशकको घोषणा गर्दै सरकारले लक्ष्य लिएको छ। बढी खर्च गर्न सक्ने पर्यटकलाई आकर्षित गर्न प्रचार गर्नुपर्ने बताउनुहुन्छ नेपाल पर्यटक बोर्डका सूचना अधिकारी मणिराज लामिछाने।
मार्केटिङहरु गर्दाखेरिमा चाहिँ अलिकति अब बढी भन्दा बढी पे गर्ने खालको केसहरु लिएर आउनु पर्यो हैन। प्रोडक्ट प्याकेजिङहरु चाहिँ नि कहिले ठाउँमा चाहिँ अलिकति सस्तो प्याकेज बनाएर बेचिरहेको छ भन्ने पनि आइरहन्छ नि त। अनि एउटा स्ट्यान्डर्ड कस्टिङहरु गयो भनेदेखिमा बिस्तारै लक्ष्य हासिल हुन्छ। बढी क्वान्टिटीमा फोकस छ नि त। जस्तै अब तपाईँको त्यो क्याम्पेनियरहरु बनाउँदाखेरिमा कहिले 5 लाख बनाउने, कहिले 10 लाख पुर्याउने हैन, कहिले 20 लाख, कहिले 35 लाख भन्नु नि त। त्यो हिसाबले गर्दाखेरिमा चाहिँ कन्टिन्यू बढी फोकस भएको जस्तो देखिन्छ। त्यति भन्दा हुँदाखेरि हामी क्वालिटीमा पनि ध्यान नदिएको छैन। तर अब चाहिँ अब एउटा लेभलमा पुगिसके पछाडि चाहिँ क्वालिटीमा पनि बढी फोकस गर्ने भए पछाडि चाहिँ त्यो लक्ष्य हासिल हुन्छ। पर्यटक आगमनको तुलना गर्ने रिकभरी रेट अहिले 65% रहेको नेपाल पर्यटक बोर्डको तथ्याङ्क छ। सन् 2022 मा कुल 6 लाख पर्यटक भित्रिँदा सबैभन्दा बढी पर्यटक अक्टोबर महिनामा भित्रिएका छन्। अक्टोबर महिनामा मात्र करिब 82,000 पर्यटक नेपाल भित्रिएको पर्यटक बोर्डले उल्लेख गरेको छ। त्यस्तै नोभेम्बर महिनामा 72,000 पर्यटक नेपाल भित्रिए भने डिसेम्बर महिनामा 67,000 पर्यटक नेपाल आएका छन्। सो आँकडाले पर्यटन क्षेत्रमा सकारात्मक संकेत गरेको पर्यटन व्यवसायी बताउँछन्। नयाँ सरकारसँगै नयाँ अन्तर्राष्ट्रिय विमानस्थलले समेत उत्साह थपिदिएको बताउनुहुन्छ पोखरा पर्यटक परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठ। अहिले चाहिँ नि जुन अब नयाँ वर्ष, नयाँ विमानस्थल, नयाँ सरकार, हामी एकदमै उत्साहित छौँ हैन। मलाई लाग्छ हामी यो नयाँ सरकारबाट धेरै कुरा हामी चाहिँ आशावादी छौँ। धेरै कुरामा विदेशमा मात्र 50 लाख नेपाली बाहिर छन् हैन। अब सरकारले चाहिँ नि 10 लाख मात्र पर्यटक हैन कि 50 लाख पर्यटक भित्राउनको लागि एक नेपाली नागरिक एक पर्यटक नेपाल भित्राउने अभियानमा पनि सरकार अघि बढ्यो भने मलाई लाग्छ त्यो 10 लाख हैन 50 लाख पर्यटक नेपाल भित्राउन सकिन्छ। सन् 2022 मा मात्रै 2 नयाँ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न भएसँगै पूर्वाधारमा पनि मुलुकले केही सफलता पाएको छ। पर्यटन क्षेत्रलाई चलायमान गर्न सरकारका नीतिलाई अझ प्रभावकारी बनाउनु पर्ने सुझाव व्यवसायीहरूले दिएका छन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। प्रतिनिधि सभा सदस्यमा निर्वाचित प्रेम आले र माया राईले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। सिंहदरबार स्थित संघीय संसद सचिवालयमा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले संसदमा निर्वाचित आले र राईलाई शपथ गराउनु भएको हो। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेका अनुसार यसअघि शपथ लिन नसकेका दुवैले आज शपथ लिएका हुन्। सांसदहरूको शपथ पुस 7 गते भएको थियो। आमाको निधन भएकाले डोटीबाट निर्वाचित एकीकृत समाजवादी पार्टीका सांसद आलेले शपथ लिनु पाउनु भएको थिएन। कांग्रेस सांसद माया राई भने सुत्केरी भएकाले शपथ लिन सक्नु भएको थिएन। कांग्रेसले प्रतिनिधि सभाको मुख्य सचेतकमा रमेश लेखकलाई मनोनयन गरेको छ। कांग्रेस सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले संसदीय दलको संशोधित विधान धारा 13 को धारा 1 बमोजिम लेखकलाई मुख्य सचेतकमा मनोनयन गर्नुभएको कांग्रेस संसदीय दलको कार्यालयले जनाएको छ। लेखक कञ्चनपुर 3 बाट निर्वाचित सांसद हुनुहुन्छ। कांग्रेसले प्रतिनिधि सभा बैठकपछि सचेतकको मनोनयन गर्ने जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले निर्वाचन आयोगको जरिवाना तिराउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गराउनु भएको छ। तोकिएको मितिभित्र निर्वाचन खर्च नबुझाएको भन्दै आयोगले शाहलाई स्पष्टीकरण सोधेको थियो। सोही निर्णय विरुद्ध बालेनले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको हो। सर्वोच्चले पुस 20 गतेका लागि पेशी तोकेको छ। काठमाडौँ महानगरपालिकाका कानुनी सल्लाहकार ओम प्रकाश हरियालका अनुसार आयोगको एउटै निर्णयबाट देशभरका 1,23,000 व्यक्तिहरूलाई जरिवाना तिर्न भनेको र तीमध्ये काठमाडौँ महानगरपालिका प्रमुख शाहसँगै अन्य जनप्रतिनिधिहरू पनि रहेका छन्। कानुनी आधार र प्रक्रिया संविधान सम्मत छैन भन्ने माग दाबी सहित रिट दायर गरिएको उहाँले बताउनुभयो। यसअघि गाउँपालिका राष्ट्रिय महासंघले पनि निर्वाचन आयोगले तोकेको जरिवाना व्यावहारिक नभएको भन्दै घोषणापत्र मार्फत खारेजीको माग गरेको थियो। कान्तिपुर डायरीमा अब रूपन्देही डायरीको पालो। रूपन्देही डायरीबाट सन्जु पौडेलको नमस्कार। अत्याधिक जाडो बढेपछि रूपन्देहीको रोहिणी गाउँपालिका भित्रका विद्यालय 6 दिन बिदा दिइएको छ। जाडोमा बालबालिकाको स्वास्थ्यलाई मध्यनजर गर्दै 24 गतेसम्म सबै सामुदायिक, धार्मिक तथा संस्थागत विद्यालयमा बिदा दिने निर्णय गरिएको हो। जाडो बढेकाले बर्खे बिदाबाट कट्टी हुने गरी 6 दिन विद्यालयहरू बन्द रहने गाउँपालिकाले जनाएको छ। रूपन्देहीको बुटोल उपमहानगरपालिकाले दर्ता नभएका ई-रिक्सा सञ्चालनमा रोक लगाएको छ। बुटोलमा यसअघि दर्ता भएका 1256 वटा ई-रिक्सा मात्रै चल्न पाउनेछन्। विद्युतीय रिक्सा सञ्चालन, व्यवस्थापन तथा नियमन सम्बन्धी कार्यविधि 2076 अनुसार दर्ता नभएका ई-रिक्सा सञ्चालनमा रोक लगाइएको हो। दर्ता नगरी सञ्चालन भएका ई-रिक्साका कारण दुर्घटना बढेको, अवैध गतिविधि भएको र दर्ता नभएका ई-रिक्सा पहिचानमा समस्या भएपछि सञ्चालनमा रोक लगाइएको उपमहानगरपालिका प्रमुख खिलराज पाण्डेले बताउनुभयो। यसअघि उपमहानगरले तयार पारेको कार्यविधि अनुसार थप 100
84 ई-रिक्सा दर्ता गर्न बाँकी रहेको र त्यस्ता ई-रिक्सा दर्ता गर्दा स्वरोजगार स्थानीय महिला र सवारी चालक अनुमति पत्र भएकालाई प्राथमिकता दिने उल्लेख छ। छाडा कुकुरको बढ्दो संख्या न्यूनीकरणका लागि रूपन्देहीको तिलोत्तमा नगरपालिकाले बन्ध्याकरण सुरु गरेको छ। नगरपालिका र युथ फर कन्जर्भेसन एन्ड सस्टेनेबल एग्रिकल्चरको एबीसी कार्यक्रम अन्तर्गतको आर्थिक सहयोगमा जिल्ला पशु सेवा कार्यालयले कुकुर आतंक नियन्त्रणका लागि 80 भाले कुकुरलाई भ्यासेक्टोमी र पोथीलाई मिनी ल्याब गरेको हो। छाडा कुकुरको संख्या बढ्दै जाँदा बजार क्षेत्रमा बढी हो हल्ला हुने, सवारी दुर्घटना बढ्ने र रेबिज रोगको संक्रमण हुने खतरा भएकाले बन्ध्याकरण कार्यक्रम गरिएको पशु सेवा कार्यालयका प्रमुख राजु कुँवर मगरले जानकारी दिनुभयो। सिद्धार्थनगर नगरपालिका क्षेत्र अन्तर्गत विद्युतीय पोलमा रहेका तार व्यवस्थित गर्न माग गरिएको छ। अव्यवस्थित रूपमा पोलमा झुन्डिएका तारहरूका कारण दुर्घटनाको जोखिम बढेकाले व्यवस्थित गर्नुपर्ने सिद्धार्थनगर नगरपालिका 1 का वडा अध्यक्ष उज्जवल पोखरेलले बताउनु भयो। सम्भावित दुर्घटनाबाट जोगिन अव्यवस्थित तार हटाउनु पर्ने उहाँले बताउनु भयो। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीका प्रवेशद्वार भैरुवा शहरको सुन्दरीकरणमा समेत यसले असर गरेको वडा अध्यक्ष पोखरेलको भनाइ छ। हवस् त रूपन्देही डायरी आजलाई यति नै। सन्जु पौडेल बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक समाचार। नेपाल उद्योग परिसंघले विकास खर्च बढाउन सरकारसँग माग गरेको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर परिसंघका अध्यक्ष विष्णुकुमार अग्रवाल नेतृत्वको टोलीले पूर्वाधारको क्षेत्रमा लगानीको आवश्यक रहेको भन्दै विकास खर्च बढाउन माग गरेको हो। अध्यक्ष अग्रवालले पूर्वाधारमा कम लगानी भएको, विकास खर्च कम हुँदा समग्र पूर्वाधार उद्योगमा स्वस्थता आएको बताउनुभयो। बुटोलमा आयोजित 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सवमा करिब 30 करोड रुपियाँ बराबरको कारोबार भएको छ। महोत्सवमा 7 लाख दर्शकले अवलोकन गरेका थिए। समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने नाराका साथ रूपन्देही उद्योग संघ र उद्योग परिसंघ लुम्बिनीले पुस 7 गते महोत्सवको आयोजना गरेको थियो। महोत्सव आज सकिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायत सरकारले न्यून आय भएका परिवारका लागि नगद सहयोगको घोषणा गरेको छ। न्यून आय भएका लाखौं परिवारका लागि बेलायत सरकारले वार्षिक निर्वृत्ति भरणको व्यवस्था गरेको रोइटर्सले जनाएको छ। बेलायतको निर्वृत्ति भरण विभागका अनुसार न्यून आय भएका परिवारले वार्षिक 900 पाउन्ड पाउनेछन्। विभागले विज्ञप्ति जारी गर्दै 3 पटकमा भुक्तानी हुने र रकम सिधै दाबीकर्ताको बैंक खातामा जाने पनि उल्लेख गरेको छ। 60 लाख भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरूका लागि छुट्टै 150 पाउन्ड र 80 लाख भन्दा बढी निर्वृत्ति भरण ग्राहक गर्नेहरूका लागि, यसलाई पुनः सुन्नुहोला, 80 लाख भन्दा बढी निर्वृत्ति भरण ग्रहण गर्नेहरूका लागि 300 पाउन्ड छुट्टै रहने विभागले जनाएको छ। बेलायतमा चुनौतीपूर्ण बनेको आर्थिक वातावरणका बीच सरकारको सुव्यवस्थाले सर्वसाधारणलाई केही राहत हुने अपेक्षा गरिएको छ। अब खेल प्रसङ्ग। नेपाल T20 लिग क्रिकेटमा आज 2 खेलमा काठमाडौँ नाइट्स र लुम्बिनी अल स्टार्स विजय भएका छन्। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको पहिलो खेलमा काठमाडौँ नाइट्सले विराटनगर सुपर किङ्सलाई 34 रनले पराजित गर्यो। पारिश्रमिकको विषयमा सहमति हुन नसक्दा ढिलो सुरु भएको खेल 9 ओभरमा छुट्याइएको थियो। क्यानले खेलाडीको पारिश्रमिक उपलब्ध गराउने प्रतिबद्धता जनाएपछि खेलाडीहरू मैदान उत्रिएका थिए। पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 92 रन बनाएको थियो। 93 रनको विजय लक्ष्य पछ्याएको विराटनगरले 8.5 ओभरमा खेलमा अल आउट हुँदै 53 रन मात्र जोडेपछि काठमाडौँ 34 रनले विजयी भएको हो। आजको जितसँगै काठमाडौँले प्लेअफ खेल्ने सम्भावना कायमी राखेको छ। त्यस्तै अर्को खेलमा जनकपुर रोयल्सले 5 विकेटले पराजित गर्दै लुम्बिनी अल स्टार्सले लगातार दोस्रो जित निकाले। लुम्बिनी अल स्टार्सले जनकपुर रोयल्स सामु निर्धारित ओभरमा अल आउट हुँदै 179 रनको विजय लक्ष्य प्रस्तुत गरेको थियो। जवाबी ब्याटिङमा आएको जनकपुरले निर्धारित ओभरमा 5 विकेटको क्षतिमा 173 रन जोडे पनि जितका लागि प्राप्त बन्न सकेन। आजको जितसँगै 8 खेल खेलेको लुम्बिनी 1 मा हार सहित 14 अङ्कका साथ शीर्ष स्थानमा छ। समान खेल खेलेको जनकपुर भने 5 जित र 3 हार सहित 10 अङ्कका साथमा दोस्रो स्थानमा कायम छ। र 22औं संस्करणको आहारा र पोखरा गोल्ड कपमा भुटानी युथ स्पोर्ट्स क्लब मिनेसोटा अमेरिका सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा भएको खेलमा प्रतियोगिताको सर्वाधिक सफल टोली मनाङ मानसिंहलाई 1-0 गोलले हराउँदै भुटानी क्लब सेमिफाइनल पुगेको हो। भुटानी क्लबका लागि एकमात्र गोल प्रवीण बस्नेतले गरे। खेलको 70 मिनेटमा उनले हेक्टर आर्टेगाको पासमा गोल गरेका थिए। 6 पटकको विजेता मनाङ भने पहिलो खेलबाट बाहिरिएको हो। भुटानी क्लबले भने फाइनल प्रवेशका लागि चर्च बोइज युनाइटेडसँग प्रतिस्पर्धा गर्नेछ।
हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।